यो चुनाव बागलुङको इतिहासमा सबैभन्दा शान्तिपूर्ण सबैभन्दा सुरक्षित र सबैभन्दा मर्यादित र भयरहित ढंगले हामीले सम्पन्न गरेका थियौं। अब मंसिर 4 गते हुन गइरहेको निर्वाचन पनि हामीले के गर्दैछौं त्यही ढंगले अहिलेसम्मको जुन इतिहासलाई अहिलेसम्मको नराम्रो इतिहासलाई ब्रेक गरेर रोकेर जसरी हामीले चुनाव गरेका थियौं त्यो भन्दा अझ थप सुरक्षित ढंगले किनभने त्यसमा हामीले कुनै छिटफुट घटनाहरु भएको त्यसलाई पनि हामीले पाठको रूपमा लिएर अहिले हामीले गरेका छौं तपाईलाई भनेका छौं तपाईले बुझ्नु भएको छ सिक्नु भएको छ त्यसरी हामी चुनाव गर्ने छौं। नमस्ते दर्शकबिन हामी चाहिँ आज यो आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारीको क्रममा छौं र त्यसका लागि सुरक्षाका लागि खटेका म्यादी प्रहरीहरुको जो राज्यले एउटा सुरक्षाका लागि अपुग भएको सुरक्षाकर्मीहरुको म्यादी प्रहरीहरुलाई त्यसको आज तालिमको समापन सँगै यहाँको परीक्षण मतदानको प्रक्रिया पनि तपाईलाई हामी देखाउँछ कसरी हुनेछ त प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन र हामी चाहिँ बागलुङमा छौं हैन र बागलुङको कसरी हुनेछ हामीले मतदान कसरी गर्ने र त्यसमा चाहिँ कसरी व्यवस्थापन गरिएको हुन्छ भन्ने पनि एउटा नमूना मतदानको चाहिँ तपाईलाई हामी देखाउँछ अहिले चाहिँ यहाँ अब मतदाताहरू आउने कार्यक्रम छ र यहाँ चाहिँ म्यादी प्रहरी चाहिँ खटिराख्नु भएको छ कसरी खटिनुहुन्छ यी तरिकाले चाहिँ खटिनुहुन्छ एकापट्टि चाहिँ महिलाको रो हुनेछ भने अर्कोपट्टि चाहिँ पुरुषको रो हुनेछ र महिला मतदाताहरू चाहिँ महिलाको रोबाट जानुपर्नेछ भने त्यसलाई चाहिँ म्यादी प्रहरी सुरक्षाकर्मीहरूले चाहिँ चेक जाँच गरेर मात्र कुनै अपाङ्ग र अशक्त मान्छेहरूको लागि पनि यहाँ छुट्टै व्यवस्था छ। तपाईँको अपाङ्ग हुनुहुन्छ भने उहाँलाई विशेष खालको व्यवस्था गरिएको हुन्छ उहाँलाई अपाङ्ग मैत्री खालको पनि मतदान अवस्था हुन्छ यही अनुसार चाहिँ मतदान गर्नुपर्ने चाहिँ अपाङ्ग छ अपाङ्गहरूको लागि यो यस्तो लाइन हुन्छ र तपाईँले चाहिँ यसरी लाइनमा ठेलम ठेलो गरेर बस्दा अलिकति अप्ठ्यारो हुनुभएको हुनाले अपाङ्ग व्यक्तिहरूको लागि पनि अपाङ्ग लाइन चाहिँ बनाइएको हुन्छ एजेन्टहरूको चाहिँ यसरी यता राखिएको हुन्छ र हाम्रो चुनाव यही प्रक्रियाले हुनेछ तपाईँलाई नमुना यो मतदान केन्द्रको बारेमा हामीले केही जानकारी गराउन गइरहेका छौँ। यहाँ चाहिँ राजनीतिक दलका प्रतिनिधिहरू यसरी बस्नुहुन्छ त्यसपछि यहाँ राजनीतिक दलको रुजु गरिसकेपछि राजनीतिक दलको व्यक्तिहरूसँग सम्पर्क गरिसकेपछि उहाँहरू चाहिँ यसरी आउनुहुन्छ रुजु गर्नको लागि नाम के हो आमाको नाम आमाको धनकर बुवाको नाम उहाँको नाम चाहिँ यहाँ नभएको कारणले गर्दा मतदाता
दृश्य चाहिँ हामीलाई चुनावमा चुनावमा मतदान गर्दै गर्दा कोही व्यक्तिको नाम फरक परेको छ दुई तीन चोटी मतदान हाल्यो मत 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 दान गर्नको लागि आयो भने यस्तो विवाद हुन सक्छ यसका लागि पनि तपाई हामीले आफ्नो नाम छ कि छैन रुजु गरेर नाम र हामी आधिकारिक मतदाता हो कि होइन त्यो मात्र त्यो पूरा पुष्टि भइसकेपछि मात्र हामीले मतदान गर्न पाउने छौ र नभए यसरी झगडा हुन्छ भन्ने खालको एउटा डेमो देखिएको छ यहाँ बाबाको नाम यहाँ चारवटा यसरी मतपत्र न्यूने ठाउँ राखिएको छ जहाँ चाहिँ यहाँ प्रतिनिधि सभाका लागि प्रत्यक्ष लड्ने निर्वाचनका लागि प्रतिनिधि सभाका लागि यहाँ मतपत्र लिउने यहाँबाट समय लगभग 5 बज्न लागिसकेको छ कोही व्यक्तिहरू मुख्य गेट लाग्नेछ त्यस कारणले गर्दाखेरि मुख्य गेट प्रवेश नगरिएको व्यक्तिहरूलाई मतदानमा सहभागी गराइने छैन र प्रदेश सभाको 4 बजेर 58 मिनेट गइसकेको छ तपाईले त्यो हुनुहुन्छ भने भोट तपाईले चार ठाउँमा हाल्न चारवटा चार पटकसँग हाल्न पाउनुहुन्छ प्रतिनिधि सभाका लागि प्रत्यक्षका लागि पछि समानुपातिकका लागि त्यसपछि प्रदेश सभाको प्रत्यक्षका लागि र समानुपातिकको यसरी चार ठाउँ छ यो भोटाले ठाउँ र तपाईँ निस्किने ठाउँ फरक हुन्छ यहाँबाट तपाईँ इन्ट्री गर्नुभयो भने यताबाट इन्ट्री गरेर तपाईँ राजनीतिक दलका व्यक्तिहरूसँग रुजु गर्नुहुन्छ यहाँ आउनुहुन्छ त्यसपछि आफ्नो मतपत्र लिनुहुन्छ मतदान अधिकृतसँग चाहिँ उहाँले चाहिँ आवश्यक परेमा उहाँ सहजीकरण गर्नुहुन्छ त्यस्तै गरी आफ्ना कुन कुन यो चारवटा मतदाताको लागि तपाईँ यहाँ आउनुहुन्छ त्यसपछि भोट हालिसकेपछि तपाईँ यो भाग भएर भोट सिलगढी तरिका नि हो सबै सबै हो राजनीति साथीहरूले यो टिप नि हो नम्बर नम्बर हुन्छ यो नम्बर सिल देखाउनु त यहाँ अलिकति भएन नि त सिल नम्बर आउँछ भयो त यो बढी बढी भएकोहरूले चाहिँ भयो गाडी खै त गाडी गाडी एकजना अगाडि अनि एकजना बाक्सा बिचमा फेरि एक पनि जाना हुन्छ एकजना प्रतिनिधि हो कि जाने खास यता अगाडि आउनु यता अगाडि प्रतिनिधिहरू भइहाल अबको कार्यक्रममा भर्खरै मात्रै सम्पन्न भएको निर्वाचनमा मतगणना पश्चात रातो पार्टीले जितेकोमा विजय जुलुस निकाल्ने कार्यक्रम छ यसै गरी अर्को जयमिन नगरपालिका नम्बर 7 घर हुने लङ र सर्ट रनिङको इभेन्टमै प्रथम हुने बहिनी हुनुहुन्छ हुन्छ
तालिमले प्रशिक्षित भएर एकदमै धारिलो हतियारको रूपमा कर्मक्षेत्रमा जानको लागि एकदम तम तयार भएर बसिरहनु भएको छ र आशा छ अघिल्लो वैशाखमा भएको स्थानीय तह निर्वाचनमा खटिनु भएका धेरै साथीहरू पनि अहिले पुनः संलग्न हुनुहुन्छ र उहाँहरू समेत यस निर्वाचनको लागि भनेर नयाँ रिक्रुट हुनुभएका म्यादी प्रहरी साथीहरू पनि उत्तिकै खडो रूपमा उत्रेर प्रतिनिधि सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण र भइरहे वातावरणमा सम्पन्न गर्ने यहाँहरू उल्लेख्य भूमिका खेल्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र जिल्ला प्रहरी कार्यालय र म्यादी प्रहरी भर्ना तथा छनौट समिति समेतको संयोजनमा भएको यस प्रशिक्षण कार्यक्रम भर्ना छनौट नियुक्ति लगायतका विविध गतिविधिहरूको संयोजन गर्नुभएकोमा जिल्ला प्रहरी कार्यालय लगायत संलग्न सशस्त्र प्रहरी बल राष्ट्रिय अनुसन्धान नेपाली सेना सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र म यहाँहरूलाई आउँदै गरेको दीपावली अहिले हामीले मनाइरहेको दीपावली र नेपाल सम्बन्ध एवं छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र मङ्सिर चारमा हुन गइरहेको निर्वाचनलाई शान्तिपूर्ण रूपमा सफल गर्ने यहाँहरू सफल हुनुहुनेछ भन्ने शुभकामना समेत व्यक्त गर्दै यहाँहरूले अघि छलफलको क्रममा उठाएका केही विषयहरूको बारेमा म जानकारी गराउन गइरहेको छु। आकाश नेपाली एकजना भाइले सोध्नु भएको थियो मतदाता परिचय पत्र नभएको खण्डमा के गर्ने भन्ने। यदि कुनै मतदातासँग मतदाता परिचय पत्र मतदाता नम्बर छ र मतदाता परिचय पत्र चाहिँ छैन भने त्यो मतदाता परिचय पत्रको विवरण जिल्ला निर्वाचन कार्यालयबाट लिन पाइने व्यवस्था छ र यदि त्यो पनि सम्भव छैन भने निर्वाचन आयोगले पटक पटक भएका निर्वाचनहरूमा आधिकारिक निकाय आधिकारिक संस्थाबाट जारी भएको कुनै परिचय पत्र उसको परिचय व्यक्तिको परिचय खोल्ने कागज र मतदाता नामावलीमा भएको नामलाई हेरेर मतदान गर्न दिने व्यवस्था गरेको छ। जस्तै आधिकारिक निकायबाट प्रदान भएको भनेको नागरिकता हुनसक्छ सवारी चालक अनुमति पत्र लगायतका यस्तै कागजातहरू हुनसक्छ। त्यस्तै सर्वदलीय बैठक भनेको के हो भनेर सोध्नु भएको छ रविन्द्र घटी मगर ताराखोलाले सोध्नु भएको छ। त्यो निर्वाचन भनेको राजनीतिक दलहरूको लागि एउटा उत्सवको विषय हो र यस उत्सवमा विभिन्न राजनीतिक दलको तर्फबाट प्रतिनिधित्व गर्नुहुने आकाङ्क्षीहरू उम्मेदवारको रूपमा रहनुहुन्छ र उहाँहरूले राजनीतिक दल र स्वतन्त्र समेत उम्मेदवारहरूले मतदानको लागि आफूलाई उम्मेदवारको रूपमा तोकिएको मितिमा आफ्नो मनोनयन पत्र दर्ता गर्नुहुन्छ र त्यसपछि उहाँहरू उम्मेदवार हुनुहुन्छ। उहाँ उम्मेदवारहरू स्वतन्त्र उम्मेदवार र राजनीतिक दलको तर्फबाट भएका उम्मेदवारहरूको प्रतिनिधि हरेक मतदान केन्द्रमा हुनुहुन्छ। हरेक मतदान केन्द्रमा हुनुहुने त्यस्तो राजनीतिक दल र स्वतन्त्र उम्मेदवारहरूको प्रतिनिधिहरूको समूह नै सर्वदलीय बैठक हो। सर्व भनेको सबै, दलीय भनेको दलहरू, अर्थात् त्यसमा सबै दलहरू प्लस स्वतन्त्र उम्मेदवारको प्रतिनिधि समेत पर्नुहुन्छ। त्यस्तै यो मादक पदार्थ सेवन गरेर मतदान गर्न जानेलाई दिने कि नदिने भन्ने विषयमा त यो प्रश्नको उत्तर यहाँलाई सबैलाई थाहा छ नि त जस्तो लाग्छ। कसैले पनि मादक पदार्थ सेवन गरेर मतदान गर्न जान चाहिँ दिनु हुँदैन, पाउनुहुन्न, किनभने मादक पदार्थले अलिकति व्यक्तिलाई उत्तेजित बनाउने र अन्य किसिमका घटनाहरू घट्न सक्ने हुँदाखेरि उहाँलाई त्यस्तो मादक पदार्थ सेवन गरेको भन्ने थाहा हुँदाहुँदै हामीले मतदान गर्न पठायौँ भने उहाँबाट केही अवाञ्छित र उत्शृङ्खल कुराहरू हुनसक्छन्। त्यस्तै मतपत्रमा दस्तखत कसको हुने भन्दा मतदान केन्द्रमा मतदाताले प्रयोग गर्ने मतपत्रमा सोही मतदान केन्द्रको मतदान अधिकृतको दस्तखत हुन्छ। एउटा मतदान स्थल, एउटा पोलिङ लोकेसन मतदान स्थलमा एकभन्दा बढी मतदान केन्द्रहरू हुन्छन् र एकभन्दा बढी मतदान केन्द्रमा हरेक मतदान केन्द्रमा एकजना मतदान अधिकृत र एकजना सहायक मतदान अधिकृत हुनुहुन्छ र सबै मतपत्र जुन मतदान केन्द्रमा जुन मतदान अधिकृत हुनुहुन्छ उहाँहरूको मात्रै दस्तखत हुन्छ, अरू कसैको पनि दस्तखत हुँदैन, राजनीतिक दलहरूको दस्तखत हुँदैन, अरू कर्मचारीहरूको पनि दस्तखत हुँदैन। त्यस्तै अर्को के सोध्नु भएको छ, इच्छाएको व्यक्ति को हुन सक्ने
भन्ने विषयमा पछिल्लो समय भएका नियमावलीहरूमा इच्छाको व्यक्ति भनेको सोही घरको एकाघरको व्यक्ति कोही वृद्ध हुनुहुन्छ र उहाँले मतदान प्रक्रियामा सक्रिय रूपमा भाग लिन सक्नुहुन्न तर कसलाई हो मत दिने भनेर उहाँले भन्न सक्नुहुन्छ भने उहाँले इच्छाको व्यक्ति भनेको सोही घरको एकाघरको परिवारको सदस्य हुन सक्छ त्यति मैले यहाँलाई निवेदन गरे गोली लाग्यो म्यारी परे घाइते भयो त्यो दिमागबाट छाड्दिनुस् अब के हो भन्दा हामी सुरक्षाकर्मी हो अब हामी फिल्डमा खटिदा हामी सबै सुरक्षाकर्मी हो हामी सबै सुरक्षाकर्मीलाई हामी घाइते भयो चुनाव काम गर्ने सिलसिलामा हामी घाइते भयो अथवा हामीलाई गोली लाग्यो अथवा केही भयो भने जे नेपाल प्रहरीको सदस्यले सुविधा पाउँछ जे हुन्छ सशस्त्र प्रहरीको एउटा सदस्यले जे सुविधा पाउँछ नेपाल आर्मीको सदस्यले जे सुविधा पाउँछ र जे गर्नुपर्छ तपाईँहरूको लागि पनि त्यही कुरा लागू हुन्छ राज्यले त्यही गर्नेछ त्यो कुरामा म यहाँलाई निश्चिन्त अनुरोध गर्छु र तपाईँहरू म्यादी प्रहरी जुन भन्नुभयो तपाईँहरू मात्रै त्यहाँ चुनावमा खट्ने होइन त्यहाँ सबै हामी नेपाल प्रहरीको कमान्डर हुन्छ नेपाल प्रहरीको कमान्डरसँग यहाँ तपाईँहरू चुनावमा खट्नुहुनेछ त्यहाँ बाहिरबाट सँगसँगै बाहिरबाट सशस्त्र प्रहरीले सुरक्षा दिइरहेको हुनेछ त्यसभन्दा बाहिर नेपाल आर्मीले सुरक्षा दिइरहेको हुनेछ त्यससँग सँगसँगै हाम्रो नेपाल प्रहरीका विभिन्न गाडीहरू मोबाइल गाडीहरू स्ट्राइकिङहरू सबै तपाईँहरूको ब्याकअपमा सुरक्षाको लागि तैनात भएर बस्नेछन् र केही पऱ्यो भने तुरुन्तै 5 मिनटभित्र 3 मिनटभित्र हामीले मुभ हुने गरी र त्यहाँ गएर शान्ति सुरक्षा मिलाउने गरी हामीले व्यवस्था मिलाएका छौँ त्यसमा म निश्चिन्त हुने यहाँहरूलाई आग्रह गर्दछु अब मैले योभन्दा अगाडिको चुनावको थोरै स्मरण गर्न चाहन्छु यो प्रमुख जिल्ला अधिकारीज्यू लगायत हामी सुरक्षाका टिमहरू यहीँ छौँ बागलुङमा योभन्दा अगाडि तपाईँहरू पनि यहाँ हुनुहुन्छ करिब 3-4 हजार म्यादी साथीहरू हुनुहुन्छ सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ बागलुङमा 2015 सालदेखिको चुनावमा सधैँ झगडा हुने सधैँ मान्छे मर्ने सधैँ चुनाव स्थगित हुने 15 सालदेखि यो अघिल्लो चुनाव छ तर यो अघिल्लो चुनावमा हामी सबै हामीले मात्रै होइन हामी नेपाल प्रहरीभन्दा धेरै तपाईँहरू हुनुहुन्थ्यो हाम्रो नेपाल प्रहरीको 800 जना खटेको थियो तपाईँहरू 983 जना हुनुहुन्थ्यो अहिले हाम्रो नेपाल प्रहरीको 1000 जना खट्छ तपाईँहरू 1137 जना खट्नुहुन्छ हामी सबै हामी मिलेर यो चुनाव बागलुङको इतिहासमा सबैभन्दा शान्तिपूर्ण सबैभन्दा सुरक्षित र सबैभन्दा मर्यादित र भयरहित ढङ्गले हामीले सम्पन्न गरेका थियौँ अब मङ्सिर 4 गते हुन गइरहेको निर्वाचन पनि हामीले के गर्नेछौँ त्यही ढङ्गले अहिलेसम्मको जुन इतिहासलाई अहिलेसम्मको नराम्रो इतिहासलाई ब्रेक गरेर रोकेर जसरी हामीले चुनाव गरेका थियौँ त्योभन्दा अझ थप सुरक्षित ढङ्गले किन भन्दा त्यसमा हामीले कहीँ छिटफुट घटनाहरू भएको त्यसलाई पनि हामीले पाठको रूपमा लिएर अहिले हामीले गरेका छौँ तपाईँलाई भनेका छौँ तपाईँले बुझ्नुभएको छ सिक्नुभएको छ त्यसरी हामी चुनाव गर्नेछौँ मैले एउटा यहाँ सानो एउटा यहाँहरूको बिचमा एउटा सानो एउटा म एउटा इटलीमा तालिम जाँदाखेरि एउटा सानो मलाई त्यहाँ भनेको एउटा कथा जस्तो कि मैले सानो ढिलो त भएको छैन नि यहाँहरूलाई मैले सानो जोड्न चाहन्छु एक दिन एकजना गाईको र एकजना बोगाको के भयो भेट भयो अरे त्यसपछि बोगाले के भन्यो अरे भन्दा मलाई त काटेपछि तपाईँको मेरो त सबै शरीर खान्छन् टाउको पनि खान्छन् गिडी पनि खान्छन् खुट्टा पनि खान्छन् सबै खान्छन् भुटेर फ्राई गरेर मोमो बनाएर सबै गरेर खान्छन् त तपाईँको त त्यो एउटा दुध हो त्यो तपाईँले त्यो एउटा दुध दिने त हो तर तपाईँलाई सबैले किन पूजा गर्छन् भनेर बोकाले गाईलाई सोधेर अनि गाईको जवाब के थियो थाहा छ तपाईँहरूलाई हेर्नुहोस् साथी हेर्नुहोस् बोका साथी तपाईँले त मरेपछि मात्रै तपाईँलाई खान्छन् तपाईँको मासु टाउको गिदी फ्राई त तपाईँ मरेपछि मात्रै त्यो प्रयोगमा आउँछ तर मैले के गर्नुपर्छ भन्दा जिउँदैमा दुध दिनुपर्छ जिउँदैमा दुध दिनुको लागि मैले कठिनाई दुःख झेल्नुपर्छ त्यसले गर्दा मलाई चाहिँ सबैले मान्छन् सबैले पूजा गर्छन् भनेर गाईले जवाब दिनुभयो त्यसको अर्थ के त त्यसको अर्थ के हो भन्दा म सधैँ जिल्ला प्रहरी कार्यालयको प्रमुख हुँदिनँ यहाँ हाम्रो रमेश ढकाल सर सधैँ जिल्ला प्रहरी कार्यालयको सिडिओ साहब हुनुहुन्न सरी जिल्ला प्रशासन कार्यालय सरी जिल्ला प्रशासन यहाँ मसँग भएका सबै साथीहरू भूपेन्द्र हाम्रो डिएस साहब
हाम्रो सशस्त्रको डीएसएफ सबै हामीहरू सधैं यहाँ हुँदैनौ तपाईहरू पनि सधैं यहाँ म्यादी ग्रुपमा हुन्न तर अहिले के छौ हामी यहाँ छौ र हामीले के गर्छौ जीवदेमा गाईला जसरी म त पूजा गर्छन् नि त्यस्तै गरेर हामी यहाँ छौ यो जिम्मेवारी छौ र हामीलाई गाईला सधैं पूजा गर्ने गरी मान्छेले सधैं सम्झिने गरी हामीले के गरेछौ चुनाव गरेर आउने छौ ठीक छ साथीहरू